नमस्कार। दैनिक पत्र पत्रिकाको सँगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल जेठ 31 गते बुधबार, अषाढ़ कृष्ण पक्ष एकादशी तिथि, तदनुसार जुन 14 सन् 2023, नेपाल सम्वत 1143। आज प्रकाशित पत्र पत्रिकाले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको नेतृत्वमा श्रमदानबाट धरानमा पानी ल्याएको सहित अन्य केही राजनीतिक विषयहरूलाई मुख्य प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा सबैभन्दा पहिला हामी गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशन गरेको समाचारलाई लिँदैछौ। बजेटका गुनासा सम्बोधन गरिने समाचार शीर्षक रहेको छ। आर्थिक वर्ष 2080-81 को बजेटका सन्दर्भमा सत्ता साझेदार दल बीचमै देखिएको असन्तुष्टि र गुनासो सम्बोधन गर्नका लागि औपचारिक रूपमै पहल थालिएको छ। सत्ता साझेदार दलहरूबीच समझदारी कायम गरी बजेट पारित गर्ने गरी बहुपक्षीय परामर्श प्रारम्भ भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहान सत्ता साझेदार दलको बैठकमा बजेटमा देखिएका विमति सम्बोधन गर्ने सन्दर्भमा केन्द्रित रहेर छलफल भयो। साथै मंगलबारै अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकमा पनि बजेटमाथि उठेका प्रश्न र गुनासोको विषयले प्रवेश पायो। बजेटका गुनासा सम्बोधन गरिने शीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। धरानमा श्रमदानद्वारा खानेपानी गोरखापत्र दैनिकको समाचार हो। खानेपानीको चरम अभाव झेल्दै आएको धरान उपमहानगरपालिकाका बासिन्दाले थोरै भए पनि राहत पाउने भएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङले अगाडि सार्नु भएको श्रमदान अभियानको सफलतासँगै धरानमा 42 किलोमिटर टाढाको कोकाहा खोलाबाट पानी ल्याइएको छ। खानेपानीको चरम अभाव भोगिरहेको अवस्थामा प्रमुख साम्पाङले प्रारम्भ गरेको श्रमदान अभियानको 98औं दिनमा कोकाहा खोलाबाट पानी ल्याएर धरान 20 स्थित पकुवा खोलामा खसालिएको छ। त्यसरी पानी झार्दा प्रमुख साम्पाङ भावुक हुनु भएको थियो। धरानमा श्रमदानद्वारा खानेपानी शीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। त्यसै गरी कान्तिपुर दैनिकले पनि आफ्नो अग्र पृष्ठमा धरानमा पानी आएको विषयलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेको छ। पानीसँगै झरो हर्कका आँसु। अभियान शुरू भएको 98औं दिनमा 40 किलोमिटर टाढा कोकाहा खोलाबाट पानी पकुवामा झारेपछि धरानमा हर्ष, करिब 30,000 उपभोक्तालाई राहत समाचार शीर्षक रहेको छ। स्थानीय चुनावमा खानेपानीको एक सूत्रीय एजेण्डा बनाएर उपमहानगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार बन्नु भएको थियो। धरान 18 बुद्ध चोकका हर्कराज राई साम्पाङ जितपछि उहाँले पहिलो चरणमा साना साना खोला खोल्सी छान मार्दै 6 महिना बिताउनु भयो। पहिलो चरणमा उहाँले पहिचान गरेका सासाना मुहानहरू जब हिउँदमा सुकेर कमिला कुद्न थाले, उहाँ हानिनु भयो कोकाहा खोलातिर। कोकाहा धरान 20 विष्णु पादुकामा पर्छ। महाभारत पर्वतको श्रृंखलाबाट निस्कने कोकाहा खोला बाराहा क्षेत्र मन्दिर नजिकै सप्तकोशी नदीमा मिसिन्छ। सुक्खायाममा पानीको संकट बेहोर्ने धरानवासीका लागि कोकाहाको पानी ल्याउन उहाँले अभियान चलाएपछि स्वदेश र विदेश बस्नेले आर्थिक सहयोग गरे। पाइप नै किनेर दिन थालेपछि खानेपानीमा श्रमदान अभियानले सफलता समेत पायो। पानीसँगै झर्यो हर्कका आँसु। अभियान शुरू भएको 98औं दिनमा 40 किलोमिटर टाढा कोकाहा खोलाको पानी पकुवामा झारेपछि धरानमा हर्ष, करिब 30,000 उपभोक्तालाई राहत शीर्षकमा आज कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि अग्र पृष्ठमा हर्कको हर्क यस्ता हुन् जनप्रतिनिधि शीर्षकमा
समाचार प्रकाशित गरेको छ। चुनावको बेला हर्क साम्पाङको बाचा थियो, धरानी जनतालाई निशुल्क खानेपानी पिलाउँछु। जनताले पत्याए, धरानको मेयरमा जिताए। लगत्तै हर्क मुहान खोज्दै हिँड्नु भयो, आफै ढुङ्गा र पाइप बोक्न तम्सिनु भयो। उहाँको अभियानमा जनता पनि जोडिए। अन्तत मेयर र जनता मिलेर धरानमा मंगलबार पानी झारेरै छाडे। हर्कको हर्क यस्ता हुन् जनप्रतिनिधि। समाचार शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। वैकल्पिक सहायक राजमार्गको 51% बजेट 4 नेताको जिल्लामा शीर्षकमा आज कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गतको मुख्य बजेट प्रधानमन्त्री, अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री र पूर्व प्रधानमन्त्रीको जिल्लामा विनियोजन भएको छ। वैकल्पिक सहायक राजमार्गको 51% बजेट 4 नेताको जिल्लामा शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। उमेर हद निलम्बनको प्रतिरक्षामा एमाले नेतृत्व, यो समाचार शीर्षक हो नागरिक दैनिकको। नेकपा एमाले सचिवालय बैठकले 70 वर्षे उमेर हद निलम्बन गरेसँगै पार्टीभित्र असन्तुष्टि बढ़ेपछि नेताहरू प्रतिरक्षामा जुट्नु भएको छ। यही जेठ 19 गते बसेको सचिवालय बैठकले पार्टीमा 70 वर्षे उमेर हदको व्यवस्था निलम्बन गरेको हो। उमेर हदको व्यवस्था निलम्बनप्रति नेता कार्यकर्ताले असन्तुष्टि प्रकट गरेपछि अध्यक्ष केपी शर्मा ओलीदेखि महासचिव शंकर पोखरेलसम्म प्रतिरक्षामा देखिनु भएको छ। कार्यकर्ताले संगठनमा युवा चाहिने तर नेतृत्व चाहिँ 70 वर्षपछिको हुने भन्दै प्रश्न गर्न थालेपछि मूल नेतृत्व प्रतिरक्षामा लागेको हो। उमेर हद निलम्बनको प्रतिरक्षामा एमाले नेतृत्व शीर्षकमा आज नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। नेताहरूको विदेशमा उपचार, मुलुकमा स्वास्थ्य संस्थाले दिने सेवाप्रति अविश्वास वा गुणस्तरमा कमी शीर्षकमा आज नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। 1.5 दशकको अवधिमा नेपालले स्वास्थ्य उपचारमा फड्को मारेको छ। दुर्लभ र अत्याधुनिक प्रविधिबाट हुने बाहेक अन्य सबैजसो उपचार मुलुकमा हुन थालेको चिकित्सकहरूको दावी छ। तर नेताहरूमा भने सामान्यदेखि जटिल समस्याको उपचार गर्न पनि अहिले विदेश जाने प्रवृत्ति कायमै छ। नेताहरूको विदेशमा उपचार, मुलुकका स्वास्थ्य संस्थाले दिने सेवाप्रति अविश्वास वा गुणस्तरमा कमी शीर्षकमा आज नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। संघको जस्तै प्रदेश सांसदलाई पनि 5 करोड़सम्म बजेट छुट्याउने तयारी, यो समाचार नयाँ पत्रिका दैनिकको हो। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा 165 निर्वाचन क्षेत्रका सांसदलाई 5-5 करोड़का दरले बजेट विनियोजन गरेपछि संघीय सरकार आलोचित भइरहँदा प्रदेशहरूले पनि त्यही बाटो पछाएका छन्। आगामी बजेटमा सातै प्रदेश सरकारले यो कार्यक्रम ल्याउने तयारी गरेका छन्। संघले 2078-79 र 2079-80 मा तत्कालीन स्थानीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम स्थगित गरेपछि प्रदेश सरकारहरू पनि दबावमा परेका थिए। चालू आर्थिक वर्षमा बागमती र सुदूरपश्चिम सरकारले प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार साझेदारी कार्यक्रम स्थगित गरेका थिए। तर संघले नाम फेरेर कार्यक्रम बिउताएपछि प्रदेश सरकार पनि हौसिएका छन्। चालू आर्थिक वर्षमा स्थगित कार्यक्रम यसपटक बिउताइदै 32 प्रदेश निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिममा क्षेत्रगत रूपमा प्रत्येकलाई 3-3 करोड़ विनियोजन गर्ने तयारी। 24 प्रदेश निर्वाचन क्षेत्र रहेको कडालीमा प्रत्यक्ष निर्वाचितलाई 5-5 करोड़ र समानुपातिक तर्फका 16 सांसदलाई 1-1 करोड़का दरले विनियोजन गरिँदै 36 प्रदेश निर्वाचन क्षेत्र रहेको गण्डकीमा हरेक क्षेत्रलाई 2-2 करोड़ विनियोजन गर्ने तयारी। चालू आर्थिक वर्षमा स्थगित कार्यक्रम यसपटक बिउताउँदै 66 प्रदेश निर्वाचन क्षेत्र रहेको बागमतीमा क्षेत्रगत रूपमा हरेकलाई 3-3 करोड़ विनियोजन
गर्ने तयारी 56 प्रदेश निर्वाचन क्षेत्र रहेको कोशीमा 37 समानुपातिक सहित 93 सांसदलाई 1-1 करोड़ विनियोजन गर्ने तयारी 64 प्रदेश निर्वाचन क्षेत्र रहेको मधेसमा 43 समानुपातिक सहित कुल 107 सांसदलाई 1-1 करोड़ छुट्याइँदै यसबाहेक प्रत्येक निर्वाचन क्षेत्रमा थप 2-2 करोड़ विनियोजन गर्ने तयारी 52 प्रदेश निर्वाचन क्षेत्र रहेको लुम्बिनीमा प्रत्यक्ष निर्वाचितलाई जनही 2 करोड़ 25 लाख र समानुपातिक 35 सांसदलाई जनही 75 लाखको सिलिङमा योजना छान्ने अधिकार संघको जस्तै प्रदेश सांसदलाई पनि 5 करोड़सम्म बजेट छुट्याउने तयारी नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। निजामती सेवाको राष्ट्रिय नीतिमा खै ध्यान यो समाचार हो नेपाल समाचार पत्रको। सरकारले झण्डै 4 वर्ष अघि नै प्रस्ताव गरेको निजामती सेवाको राष्ट्रिय नीतिको मस्यौदा प्रस्ताव एकाएक हराएको छ। प्रशासन सुधारमा राजनीतिक तथा प्रशासनिक नेतृत्वको ध्यान नपुग्दा सो नीतिको मस्यौदा एकाएक गायब भएको हो। 4 वर्ष अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको निजामती सेवाको राष्ट्रिय नीति सम्बन्धी प्रारम्भिक मस्यौदा मन्त्रालयमा नै गायब भएको जनाइएको छ। यो 4 वर्षको अवधिमा धेरै मन्त्री र सचिवहरू फेरिए पनि कुनै पनि मन्त्री र सचिवले सो नीतिको मस्यौदाका बारेमा खोज तलास गरेका छैनन्। नयाँ आउने मन्त्री र सचिवहरूले यस विषयमा ध्यान नदिँदा पनि नीतिको मस्यौदाका बारेमा कुनै छलफल हुन नसकेको हो। निजामती सेवाको राष्ट्रिय नीतिमा खै ध्यान शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। मधेस प्रदेश सभा मुख्यमन्त्री यादवलाई विश्वासको मत समाचार शीर्षक रहेको छ। गोरखापत्र दैनिकमा मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पुनः प्रदेश सभाको 100% विश्वासको मत पाउनु भएको छ। मधेस प्रदेश सभाको मंगलबार बसेको बैठकमा उहाँले पेश गर्नुभएको प्रस्तावको पक्षमा 100% मत परेको थियो। प्रस्तावको विपक्षमा मत नपरेपछि सभामुख रामचन्द्र मण्डलले मुख्यमन्त्री यादवले विश्वासको मत पाएको घोषणा गर्नुभयो। मधेस प्रदेश सभा मुख्यमन्त्री यादवलाई विश्वासको मत शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। रासोपाको प्रस्ताव प्रदेश संरचना खारेज प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री शीर्षकमा आज नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। संसदको चौथो ठूलो राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको प्रदेश संरचना खारेजको मुद्दा अगाडि बढ़ाउने प्रस्ताव अघि सारेको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेशमा प्रत्यक्ष निर्वाचित प्रदेश गभर्नर रहने शासकीय स्वरूप रहनुपर्ने प्रस्ताव राखेको हो। गत 4 मक्सिरको निर्वाचनमा उसले प्रदेश सभा निर्वाचनमा भाग लिएको थिएन। पार्टी स्थापनाको 1 वर्ष पुगेको अवसरमा आगामी 7 असारमा सार्वजनिक गर्ने तयारी पारेको दस्तावेजको मस्यौदामा रासोपाले प्रदेश प्रमुख प्रदेश सभा र प्रदेश मन्त्रालय खारेज गर्नुपर्ने उल्लेख गरेको छ। सरकारको प्रमुखको रूपमा प्रदेश गभर्नरको व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सारिएको हो। रासोपाको प्रस्ताव प्रदेश संरचना खारेज प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा कोशी प्रदेश नामाकरण विवाद वार्ताका लागि सरकारको पत्र गोर्खापत्र दैनिकको समाचार हो। यो पहिचान सहितको नाम राख्नुपर्ने माग गर्दै आन्दोलन गरिरहेको समूहलाई कोशी प्रदेश सरकारले वार्तामा आउन पत्राचार गरेको छ। प्रदेश सरकारले आन्दोलनरत पक्षसँग वार्ता तथा संवाद गर्न गठन गरेको वार्ता समितिको सोमबार अपराह्न बसेको बैठकले प्रदेश एक पुनः नामाङ्कन संघर्ष समितिलाई वार्तामा आउन आह्वान गर्दै औपचारिक पत्र पठाउने निर्णय गरेको हो। कोशी प्रदेश नामाकरण विवाद वार्ताका लागि सरकारको पत्र शीर्षकमा गोर्खापत्रले खबर प्रकाशित गरेको छ। फेवा सिमसार जोगाउनै सकस अन्नपूर्ण पोस्ट दैनिकको समाचार रहेको छ। विश्व रामसार सूचीमा सूचीकृत फेवा सिमसार पुरेर बनाइएको प्लटिङमा पोखरा महानगरपालिकाले मंगलबार डोजर लगाएर भत्काएको छ। फेवाताल मुहानको पानीको घोल दलदल क्षेत्र पुरेर स्थानीयले धमाधम प्लटिङ गर्न थालेपछि पोखरा महानगरपालिकाले पटक पटक डोजरको चाबी खोसेर अवरोध गरेको थियो। त्यसपछि पनि अटेर गरेपछि घडेरी छुट्याउन लगाइएको डीपीसी महानगरपालिकाले भत्काएको हो। राज्यले करोड़ौं खर्चेर सिंचाई सुविधा पुर्याइएका पोखराका कृषि भूमि प्लटिङ गरेर सकिएपछि जग्गा दलालका आँखा विश्व रामसार सूचीमा सूचीकृत फेवा सिमसारमा परेको हो। फेवा सिमसार जोगाउनै सकस शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। जलहरी प्रकरणको अनुसन्धान प्रभावित बनाउन रुवाबासी शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। पशुपतिनाथ मन्दिरमा चढ़ाइएको सुनको जलहरी प्रकरण बाहिरिएको 2 वर्षपछि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले यसमा आफ्नो कुनै पनि अनियमितता नभएको जिकिर अघि सार्नु भएको छ। जलहरी बनाउँदादेखि मन्दिरमा चढ़ाउँदासम्मका प्रक्रिया शंकास्पद र सुनमा हिनामिना भएको विषय बाहिरिएपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। जलहरी प्रकरणकै मुद्दा सर्वोच्च अदालतमा समेत विचाराधीन छ। सदस्य सचिव थापासँग नै अख्तियारले 2 वर्ष अघि बयान लिइसकेको छ। जलहरीको तौल र त्यसको गुणस्तरको अनुसन्धान बाँकी रहेको अख्तियारको स्रोत बताउँछ। त्यसको टुङ्गो लागि नसकेको अवस्थामा राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जलहरी प्रकरणबारे बुझ्न थापालाई मंगलबारको बैठकमा बोलाएको थियो। त्यस क्रममा थापाले जलहरी निर्माणमा अनियमितता नभएको र तौल समेत तोकिएको परिणाम अनुसार नै रहेको जिकिर गर्नु भएको हो। जलहरी प्रकरणको अनुसन्धान प्रभावित बनाउन रुवाबासी शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। शहरको फोहोर खेतबारीमा लुम्बिनी प्रदेशको खबर रहेको छ। गोर्खापत्र दैनिकमा बर्खे खेती गर्ने समय नजिकिँदै गर्दा घोराई उपमहानगरपालिका 16 बयर बटुवा निवासी किसान हरिराम चौधरीलाई खेत र नालामा अड्किएको फोहोर संकलन गर्नुपर्ने बाध्यता छ। घोराई बजारबाट कुलोमा फालिएको फोहोर बग्दै खेतबारीमा प्लास्टिक तथा अन्य सिसाजन्य फोहोरले भरिने भएकाले खेती गर्नुभन्दा पहिले वर्षेनी किसानलाई खेतमा भएको फोहोर व्यवस्थापन गर्नुपर्ने चुनौती थपिएको हो। शहरको फोहोर खेतबारीमा गोर्खापत्र दैनिकमा समाचार छ। लम्पी स्किनले मरे 9,500 गाई भैंसी शीर्षकमा कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 3 वर्ष अघि देखिएको लम्पी स्किन रोग अहिले मुलुकभरका गाई भैंसीमा फैलिएको छ। शुरूका 2 वर्ष सरकारी नियन्त्रणमा रहेको यो रोगले महामारीको रूप लिएको हो। पशु सेवा विभागका अनुसार मुलुकभर 3,53,000 भन्दा बढ़ी गाई भैंसीमा संक्रमण देखिएको छ। संक्रमणबाट 9,400 गाई भैंसी मरिसकेको र यो संख्या अझै बढ़न सक्ने विभागको प्रक्षेपण छ। लम्पी स्किनले मरे 9,500 गाई भैंसी शीर्षकमा कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो। यो
अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक समाचार छोटकरीमा असारमा निक्षेपको ब्याज स्थिर, कर्जा घट्ने शीर्षकमा कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। राष्ट्रिय वाणिज्य बैंकहरूले निक्षेपमा हालैकै ब्याज दरलाई असारमा पनि निरन्तरता दिने भएका छन्। नेपाल बैंकर संघको बैठकले मंगलबार असारका लागि निक्षेपको ब्याज दर यथावत राख्ने निर्णय गरेको हो। निक्षेपको ब्याज दर स्थिर रहे पनि कर्जाको भने घट्ने संघका अध्यक्ष सुनिल केसीले जनाउनुभयो। असारमा निक्षेपको ब्याज स्थिर, कर्जाको घट्ने शीर्षकमा कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ। कोरला सड़कको 74 करोड़ बजेट फिर्ता शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। राष्ट्रिय गौरवको बेनी जोमसोम कोरोला सड़क आयोजनालाई चालू आर्थिक वर्ष सड़कतर्फ विनियोजन गरिएको 1 अर्ब 33 करोड़ बजेटमा 73 करोड़ 69 लाख रूपियाँ फिर्ता भएको छ। अर्थ मन्त्रालयले चालू आर्थिक वर्ष विनियोजन गरेको सड़क अन्तर्गतको बजेट रकमान्तर गरिएको हो। कोरोला सड़कको 74 करोड़ बजेट फिर्ता शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। धान खेतीमा लगानी बढ़ाउँदा किसान उत्साही शीर्षकमा आज नागरिक दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। पश्चिम तराईमा नगदे बाली उत्पादनका दृष्टिले अब्बल मानिएको राजापुरमा चैते धान खेती गर्न किसान उत्साही छन्। धान जोनमा राजपुरा क्षेत्रलाई किसानले उपकरण, बिउ र उत्पादनका लागि कृषि आधुनिकीकरण परियोजनाले लगानी बढ़ाउँदा चैते धान खेती विस्तारमा किसान जुटेका हुन्। यस वर्ष कृषक समूह आबद्ध किसान गेरुवा गाउँपालिका र राजपुरा गाउँपालिका 1050 बिघामा चैते धान खेती गरेको रेकर्डमा देखिन्छ। धान खेतीमा लगानी बढ़ाउँदा किसान उत्साही शीर्षकमा नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। यूएई को उच्च स्तरीय टोलीसँग नेपालमा आज वार्ता, मुख्य एजेण्डा शून्य लागतमा कार्यक्रम समाचार शीर्षकमा कारोबार दैनिकले खबर प्रकाशित गरेको छ। नेपालले संयुक्त अरब इमिरेट्स यूएई सरकारसँग शून्य लागतको प्रभावकारी कार्यान्वयनका विषयमा कुरा गर्ने भएको छ। नेपाली युवाका लागि प्रमुख श्रम गन्तव्य यूएईसँग बुधबार काठमाडौँमा हुन लागेको छलफलमा यो विषय उठाइने भएको हो। यूएई को उच्च स्तरीय टोलीसँग नेपालमा आज वार्ता, मुख्य एजेण्डा शून्य लागत कार्यान्वयन शीर्षकमा कारोबार दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। अब विभिन्न पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आज गोरखापत्र दैनिकले सामाजिक अपराध शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। नागरिक दैनिकले उपचार खोज्न सधैँ विदेश शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आज नेपाल समाचार पत्रले जनतामा चरम निराशा शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा आज कारोबार दैनिकले कर्जाको माग बढ़ाउने वातावरण आवश्यक शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।